आज चाहिँ मैले मेसिनभित्रैबाट खिच्दैछु है साथीहरू। बाहिरबाट खिचौँ भने चिसो छ, ठन्डा छ पुरा। मेसिनभित्रैबाट हेर्नुहोस् है काम हुँदैछ। अलिकति जुम गरेर देखाउँछु म तपाईँलाई। यस्तो काम हुँदैछ हाम्रो। यसरी हेर्नुहोस् है, यहाँ माथि टुप्पोमा थियो, अहिले हामी यहाँ आइपुग्यौँ। अब तपाईँहरूलाई म यो डेली प्रायः जस्तो देखाउँछु। पछि तपाईँहरू यो रोड क्लियर भएको पनि देखाउनेछु। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोहरू लाइक गरिदिनुहोस्। अनि आजको दिन पनि पारिपट्टि काम लागिरहेछ। हाम्रो चाहिँ यहाँ कामै आउँदैन। अब 6 महिना कामै आउँदैन यहाँनिर। 6 महिना त होइन, त्यो चाहिँ 3-4 महिना त्यो आउँदैन काम। पारिपट्टि हेर्नुहोस् कस्तो काम लागिरहेछ कम्पनीमा हाम्रो। हेर्नुहोस् यहाँ कस्तो भइरहेछ। यति भन्दै अहिलेको लागि यति नै साथीहरू।